केही हप्ता अगाडि हामीले एउटा भिडियो प्रस्तुत गरेको थियौँ, जो हुनुहुन्छ सोलुखुम्बु माता दुधकोशी गाउँपालिका वडा नम्बर 4 का सूर्यबहादुर खालिङ। उहाँ चाहिँ दुवै किडनी फेल भएर अहिले जीवन र मृत्युसँग लडिरहेका छन् यो बन्द कोठामा। र तपाईँको चाहिँ हातभरि पनि चोटै छ है, अब यता यो गलातिर पनि चोटै छ, यो चाहिँ खास के गर्नुभएको? पहिला चाहिँ फोस तल्लोबाट फिस्टुलो गरेको बिग्रेर फेरि माथि पछि फेरि सारेको, अहिले बिग्रेको कारणले यहाँ घाँटीबाट चाहिँ डायलिसिस गर्दैछ। के को कारणले यो बिग्रियो नि, यता चाहिँ बिग्रेको भन्नुभयो, यो चाहिँ उहाँहरूको चाहिँ लापरवाहीले हो कि के कारणले यो बिग्रियो अनि फेरि यता चाहिँ गर्नु नसप्लक भयो भन्दै न उहाँहरूको लापरवाही हजुर। र म यो सहयोग चाहिँ रकम हस्तान्तरण गर्न चाहन्छु, यो रकम चाहिँ तपाईँहरूलाई तपाईँको दुःख देखेर चाहिँ यो एईबाट चाहिँ पहिलाको भन्दा चाहिँ अहिले धेरै सुधार आएको छ। पहिलाको भन्दा डायलिसिसले गर्दा त अलिक जिउ पनि फ्रेस भएको छ, त्यसो भएको हुनाले अलिक पहिलाभन्दा धेरै सुधार पनि भएको छ। नभए अझै पनि लगभग 6 महिनापछि चाहिँ तपाईँको किडनी चाहिँ 6 हप्तापछि चाहिँ ट्रान्सप्लान्ट हुँदैछ हजुर। के अनि तपाईँहरूले चाहिँ यो किडनीहरू चाहिँ कहाँबाट ल्याउने? अब अस्तिको भिडियोमा चाहिँ उहाँ तपाईँको श्रीमतीले चाहिँ म आफै दिन्छु भन्नुभएको थियो, उहाँबाटै लिँदै हुनुहुन्छ या अथवा कहीँबाट खोज्दै हुनुहुन्छ कि पाइसक्नु? उहाँबाटै लि, उहाँ हजुरले दिँदै हुनुहुन्छ हजुर। के छ ए होइन, अब डक्टरले भन्नुभएको, अब डक्टर भन्नु डक्टरको सल्लाह अनुसार चाहिँ होइन, अब उसको किडनी चाहिँ फेर्नैपर्छ भन्छ। अनि यो चाहिँ अहिले चाहिँ अब डायलिसिसको लागि चाहिँ हामीले चाहिँ डायलिसिस गरिसकेपछि चाहिँ मान्छे चाहिँ फेरि पहिलाको जस्तै हुन्छ अरे। र अब यो डायलिसिस भनेको कुरा चाहिँ के हुन्छ भने, अब यो अलिक रोकथामको लागि मात्रै अरे। अनि त्यही भएर अब यो डायलिसिस गरिसकेपछि चाहिँ अब उनीहरू कुनै बेला अब जान पनि सक्छ, कुनै बेला अब के हुनु पनि सक्छ। अहिले अब सहयोगहरू अब विदेश अब देश विदेशबाट सबैले अहिले हामीलाई धेरै माया गर्नुभएको छ र पनि हामीलाई धेरै नै सहयोग गरिराख्नु भएको छ। दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई दाक्सु अनलाइन टिभीमा र सैलुङ खबर एचडीमा। केही हप्ता अगाडि हामीले एउटा भिडियो प्रस्तुत गरेको थियौँ, जो हुनुहुन्छ सोलुखुम्बु माता दुधकोशी गाउँपालिका वडा नम्बर 4 का सूर्यबहादुर खालिङ। उहाँ चाहिँ दुवै किडनी फेल भएर अहिले जीवन र मृत्युसँग लडिरहेका छन् यो बन्द कोठामा। र उहाँको चाहिँ दुईटै किडनी फेल भइसके पश्चात अहिले उहाँ चाहिँ विभिन्न प्रकारका उहाँले चाहिँ डायलिसिसहरू गरिराख्नु भएको छ। र आज हामी फेरि पनि दोस्रो पटक यहाँ आउँदैछौँ र देश विदेशबाट धेरै दर्शकहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूले देश विदेशबाट पठाउनु भएको जुन रकम लिएर चाहिँ म आज पनि उपस्थित भएको छु। र अहिलेको अवस्थामा चाहिँ कस्तो हुनुहुन्छ सूर्यबहादुरको अवस्था, त्यो पनि हामी जान्नेछौँ। म ढिला नगरिकन म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ, धन्यवाद। स्वागत छ, धन्यवाद। के छ अनि दाइ, अहिले चाहिँ तपाईँको अवस्था कस्तो छ? पहिलाको भन्दा अलिकति सुधार आएको जस्तो म त देख्छु। पहिलाको भन्दा चाहिँ अहिले धेरै सुधार आएको छ। पहिलाको भन्दा डायलिसिसले गर्दा त अलिक जिउ पनि फ्रेस भएको छ, त्यसो भएको हुनाले अलिक पहिलोभन्दा धेरै सुधार पनि भएको छ हजुर। तपाईँको चाहिँ हातभरि पनि चोटै छ है, अब यता यो गलातिर पनि चोटै छ, यो चाहिँ खास के गर्नुभएको तपाईँ? पहिला चाहिँ फोस तल्लोबाट फिस्टुलो गरेको बिग्रेर फेरि माथि पछि फेरि सारेको, अहिले बिग्रेको कारणले यहाँ घाँटीबाट चाहिँ डायलिसिस गर्दैछौँ हजुर। के को कारणले यो बिग्रियो नि, यता चाहिँ बिग्रेको भन्नुभयो, यो चाहिँ उहाँहरूको चाहिँ लापरवाहीले हो कि के कारणले यो बिग्रियो अनि फेरि यता चाहिँ गर्नु नसप्लक भयो भन्दै हजुर, न उहाँहरूको लापरवाहीले हजुर। के छ अनि यो पछि चाहिँ अब कहिले चाहिँ तपाईँहरू चाहिँ यो प्रत्यारोपणको नजिकै पुग्नु भएको हो कि तपाईँहरू चाहिँ यो अगाडि गर्नै पर्ने हो यो कुराहरू चाहिँ? अझै फेस्टिभल बन्ने अझै एक छ हप्ता जति लाग्छ अरे, त्यहाँबाट अझै टाइम लाग्छ पिस्टल यो टाइल्स तल्लोबाट हजुर। नभए अझै पनि लगभग 6 महिनापछि चाहिँ तपाईँको किडनी चाहिँ 6 हप्ता पछि चाहिँ ट्रान्सप्लान्ट हुँदैछ हजुर।
के अनि तपाईँहरूले चाहिँ यो किडनीहरू चाहिँ कहाँबाट ल्याउने? अब अस्तिको भिडियोमा चाहिँ उहाँ तपाईँको श्रीमतीले चाहिँ म आफै दिन्छु भन्नुभएको थियो, उहाँबाटै लिँदै हुनुहुन्छ या अथवा कहीँबाट खोज्दै हुनुहुन्छ कि पाइसक्नुभयो के सर? उहाँबाटै लिँदै, उहाँ हजुरले दिँदै हुनुहुन्छ? हजुर मैले नै हो। अब अहिले चाहिँ अब उनीहरूले चाहिँ भन्छ अब रगत मिल्नुपर्छ भन्छ, तर उसको चाहिँ अब बी पोजिटिभ हो अनि मेरो चाहिँ ए पोजिटिभ भयो। त्यसमा पनि उनीहरूले चाहिँ डक्टरले सल्लाह अनुसार चाहिँ उनीहरूले चाहिँ भन्नुभयो अब बढी खर्च लाग्छ तर हामीहरू अब म्यानेज गर्छु भनिरहेको छ, त्यही भएर मैले आफैले दिने नै विचार गरिरहेको छु, आफैले दिन्छु। तपाईँको श्रीमानको चाहिँ अलिकति देख्दाखेरि मुहार चाहिँ पहिलेको भन्दा अहिले अलिकति उज्यालो, अहिले चाहिँ कहीँ कतै अलिकति सन्चो भएको जस्तो भइरहेको छ। के यो किडनी चाहिँ ट्रान्सप्लान्ट नगर्दा चाहिँ हुन्छ कि कस्तो के छ बताइदिनु? होइन अब डक्टरले भन्नुभएको, अब डक्टर भन्नु डक्टरको सल्लाह अनुसार चाहिँ होइन अब उसको किडनी चाहिँ फेर्नैपर्छ भन्छ। अनि यो चाहिँ अहिले चाहिँ अब डायलिसिसको लागि चाहिँ हामीले चाहिँ डायलिसिस गरिसकेपछि चाहिँ मान्छे चाहिँ फेरि पहिलाको जस्तै हुन्छ अरे। र अब यो डायलिसिस भनेको कुरा चाहिँ के हुन्छ भने अब यो अलिक रोकथामको लागि मात्रै अरे, अनि त्यही भएर अब यो डायलिसिस गरिसकेपछि चाहिँ अब उनीहरू कुनै बेला अब जानु पनि सक्छ, कुनै बेला अब के हुनु पनि सक्छ अरे, त्यसको चाहिँ ऊ छैन अरे। त्यही भएर डायलिसिस भनेको अलिक रोकथामको लागि मात्रै हो, त्यही भएर अहिले अस्ति डायलिसिस गरिसकेपछि चाहिँ अब अलिक अलिक चाहिँ उसको अनुहारहरू चाहिँ अलिक फ्रेस भएको जस्तो देख्छु। देशदेखि विदेशमा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै दर्शकहरूले माया गर्नुभएको छ र अहिले सहयोगहरू चाहिँ खास कस्तो आइरहेको छ? अहिले अब सहयोगहरू अब विदेश अब देश विदेशबाट सबैले अहिले हामीलाई धेरै माया गर्नुभएको छ र पनि हामीलाई धेरै नै सहयोग गरिराख्नु भएको छ सबै अब सबै देशबाट। अलिक हाम्रो अब आर्थिक कमजोर हुनाले अब सबैले सहयोग गरिरहेकै छ। कि हस्पिटल चाहिँ तपाईँहरू चाहिँ के दैनिक रूपमा जानुहुन्छ या साप्ताहिक कसरी जानुहुन्छ? हामी त हस्पिटल त दैनिक रूपमै गइरहेको छ अब दिनदिनै नै। शनिबार बाहेक अरू छनै दिन चाहिँ तपाईँहरू? हजुर हामीहरू शनिबार चाहिँ जाँदैन अनि त्यहाँबाट दैनिक नै हामीहरू गइरहेकै छ दिनदिनै। गएर चाहिँ खास के गर्नुहुन्छ नि तपाईँहरू चाहिँ? अब कुनै बेला हाम्रो अब रगत चेक भन्छ, कुनै बेला के भन्छ, खै के सबै गरिरहेकै छ अहिले। अब त्यो पनि फेरि हाम्रो चाहिँ अब के हो भने बिरामीले भन्दा चाहिँ अब दिने मान्छेको प्रायः जसो चाहिँ अब सबै अब ऊ गरिरहेको छ, अब चेक चाहिँ धेरै गर्नुपर्ने रहेछ अनि त्यही भएर हाम्रो चाहिँ अब ऊ अब यो अस्ति बिहिबार चाहिँ फैसला हुन्छ भनेको थियो, तर अब अहिले बिहिबार अस्ति छुट्टी थियो अनि त्यही भएर अब यो हाम्रो चाहिँ भोलि आइतबार जान्छु अनि आइतबार सबै हाम्रो अब सबै चाहिँ हुन्छ होला। के खर्च चाहिँ तपाईँले भन्नुभयो देश विदेशबाटै धेरै सहयोगहरू आइरहेको छ भन्नुभयो, के सहयोग आएकै बापतबाट चाहिँ तपाईँहरू यो खर्च चाहिँ गरिराख्नु भएको छ कि आफ्नैबाट के छ खास सहयोग चाहिँ खास कस्तो आइरहेको छ? हजुर हाम्रो अब प्रायः जसो सबैले अब सहयोग दिएर नै त्यहीबाट हामीले अहिले चाहिँ गरिरहेको छ। अब सबै अब देश विदेशबाट हामीलाई सबै धेरै अब माया गरिराख्नु भएको छ, त्यसमा मलाई सबैलाई अब सबैलाई मैले धन्यवाद दिन पनि चाहन्छु अनि सबै हामीले अब अहिलेसम्म अब हामीलाई धेरै नै माया गरिराख्नु भएको छ त्यसैले। त्यहीबाट चाहिँ तपाईँहरू चाहिँ त्यही सहयोगबाट चाहिँ अहिले चाहिँ यहाँ चाहिँ तपाईँहरू जुन आवश्यक औषधि पानीहरू तपाईँ आफूहरूले खाने चाहिँ त्यो गरिराख्नु भएको छ? हजुर त्यहीँबाट हो, पहिला चाहिँ अब आफैले पनि गरियो अनि अहिले चाहिँ अब अहिले चाहिँ त्यहीँबाट अब सबैले अब सहयोग गरिरहेको छ अनि त्यहीँबाट हामीले अहिले चाहिँ सबै गरिरहेको छ। दर्शकबिन आज चाहिँ मैले फेरि पनि दोस्रो पटक आएको छु यहाँ सूर्य बहादुर खालिङको चाहिँ यो जुन बसिराख्नु भएको कोठामै आएर यो भिडियो म निर्माण गर्दैछु। आज चाहिँ सहयोग आएको छ युएबाट चाहिँ तारा खालिङले चाहिँ उहाँ चाहिँ मापा दुधकोसी गाउँपालिका वडा नम्बर 2 हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ युएमा हुनुहुन्छ। उहाँले चाहिँ उहाँहरूको यो अवस्था देखेर चाहिँ मलाई केही रकम यहाँ चाहिँ 11,500 चाहिँ उहाँले यो सहयोग चाहिँ रकम पठाउनु भएको छ, यो रकम चाहिँ म हस्तान्तरण गर्नेछु। र एउटा अभियान चलाउनु भएको थियो यो सूर्य बहादुर बचाऊ अभियानमा र त्यसको नेतृत्व यसको चाहिँ गरिराख्नु भएको छ हाम्रो काठमाडौँबाट नितु खालिङ राईले र उहाँ पनि आउनुभएको छ र के कति सहयोग लिएर आउनुभएको छ उहाँबाटै हामी जानकारी लिनेछौँ र म यो सहयोग चाहिँ
रकम हस्तान्तरण गर्न चाहन्छु। यो रकम चाहिँ तपाईहरुलाई तपाईको दुःख देखेर चाहिँ यूएई बाट चाहिँ तारा खालिङले चाहिँ पठाउनु भएको छ। कृपया यो चाहिँ लिदिनु होला। यो चाहिँ 11,500 छ, तपाईहरु गर्न नि सक्नुहुनेछ। तपाईलाई चाहिँ यो रकम चाहिँ उहाँ तपाईको स्थिति अवस्था देखेर चाहिँ तपाईको यो सहयोग चाहिँ पठाउनु भएको छ। उहाँले चाहिँ आफ्नो खाजा अथवा आफ्नो चिया नखाइकन तपाईको स्वास्थ्य चाहिँ सुधार होस् भनेर चाहिँ उहाँले तपाईलाई यो सहयोग पठाउनु भएको छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? मलाई सबै नेपाली साथीहरूले यस्तो पठाउनु भएको पैसा नेपाली विदेशबाट पठाउनु भएको छ, त्यसमा मेरो व्यक्तिगत तर्फबाट चाहिँ उहाँलाई धन्यवाद एकदम दिन चाहन्छु। मैले पनि त्यही हो, धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा सुख हुँदैन, दुःख हुन्छ, मलाई पनि थाहा छ। त्यही भएर सबैले विदेशबाट हामी दुईलाई अब धेरै सहयोग गरिराख्नु भएको छ। विदेशमा मात्रै नभएर नेपालमा पनि हामी दुईलाई धेरै सहयोग गरिराख्नु भएको छ, त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ तपाईँको बाहिरबाट आएको सहयोग र काठमाडौँबाट चाहिँ एउटा तपाईँको लागि चाहिँ सूर्य खालिङ बचाउ अभियान चाहिँ चलाउनु भएको र यी आर्थिक अवस्थाको चाहिँ यता चाहिँ उहाँहरूले चाहिँ हेरिराख्नुभएको हाम्रो नीता खालिङ पनि आउनु भएको छ। उहाँले चाहिँ के कति रकम ल्याउनु भएको छ उहाँसँगै जानकारी हामी लिनेछौँ र कृपया तपाईँ नि आइदिनु होला। स्वागत छ यहाँलाई। धन्यवाद। के छ अनि त दाईको लागि चाहिँ तपाईँहरू चाहिँ रात दिन नभनिकन खटिराख्नु भएको छ, अहिले चाहिँ के कस्तो सहयोगहरू आइरहेको छ, कसरी तपाईँहरूको अभियान चलाउँदै हुनुहुन्छ? यो चाहिँ अहिले के अरे ठुलो रकम होइन, सानो रकम एक दुईजनाको। योभन्दा केही दिन अगाडि चाहिँ उहाँहरूलाई हस्तान्तरण गरिसकेको छौँ। यो आज चाहिँ सानो रकम उता हाल मलेसियामा बस्नुहुन्छ, मापेदुतकोसी गाउँपालिका 4 गोविन्द राईले पठाउनु भएको छ 6,000, अनि यहाँ मेनुका राई मापेदुतकोसीको मेनुका राईले 1,000 गरेर जम्मा 7,000 रकम लिएर आएको छु। आजलाई चाहिँ यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला र अनि हामी छोटो कुराकानी गर्नेछौँ। यो चाहिँ उता दुईजनाको योभन्दा केही केही दिन अगाडि चाहिँ हजुरलाई त्यो हस्तान्तरण गर्दा उहाँहरूसँग अब टाइमको कारणले अब त्यस्तै उसको टाइम परिस्थितिको कारणले भेटघाट हुन सकेन, त्यही भएर अब यो चाहिँ सेकेन्ड टाइम हो मेरो दाक्सु टिभीमा भएको चाहिँ। उहाँको चाहिँ यो अवस्था चाहिँ अलिकति पहिलाको भन्दा केही सुधार आएको जस्तो छ होइन, त्यही पनि सुधारै चाहिँ 100% भएको, किडनी चाहिँ नफेर्नुपर्ने चाहिँ होइन रहेछ, त्यही पनि अलिकति सुधार आएको छ कि तपाईँहरूको हौसला तपाईँहरूको सहयोगले हो कि उहाँको मुहार उज्यालो खास कसरी हेर्नुभएको छ? तपाईँ प्राय दैनिक जस्तो आउनुहुँदो रहेछ, कसरी हेर्नु भएको छ? हजुर, म प्रायः जसो नजिक भएर आइरहेको हुन्छु। दाईको चाहिँ अस्तिको भन्दा अलिकति फेसहरू त्यो सुनिन चाहिँ अलिक कम भएको छ, त्यही भएर अलिकति पहिलाकै अवस्थामा जस्तो देख्छु। तर पनि अब त्यो औषधिले गर्दा होला सायद, अघि पनि कुरा गरिसक्यो हामीले। अनि अझै पनि अब त्यस्तै माया गरिदिनुहोस्, सबै अब ठाउँ देश विदेशबाट माया गरिदिनुहोस्। उहाँको अझ स्वास्थ्य लाभ भएको देख्न चाहनु मन छ हामीलाई सबैलाई। अनि त्यही भएर अब दाईलाई चाहिँ एकदम ऊ गर्नु पऱ्यो, माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो। पहिलाकै अवस्थामा हेर्नलाई एकदम सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ। उहाँको चाहिँ अब 5-6 पश्चात चाहिँ उहाँको किडनी चाहिँ ट्रान्सप्लान्ट हुँदै रहेछ, त्यसको लागि चाहिँ पक्कै पनि अब थोरै रकमले चाहिँ हुँदैन। अब धेरै दर्शकहरूले त सहयोग आइसकेको छ र आउन बाँकीहरूले र तपाईँहरूले चाहिँ कसरी के भन्दै हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रियाहरू चाहिँ आउँछन्? एक हिसाबले तपाईँ चाहिँ यो कामको चाहिँ संयोजक भएको नाताले चाहिँ कस्तो हुँदो रहेछ? हजुर, त्यही देश विदेशबाट अब स्वदेशबाट पनि माया गरिराख्नु भएको छ, उहाँहरूले कल गर्नुहुन्छ। अब कसैले अब आफ्नो परिस्थिति अनुसार अब आफ्नो परिस्थितिले भ्याएसम्म सहयोग गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। अझै पनि कन्ट्याक्टमा हामी छौँ, टाइम मिलाएर बिचबिचमा हामी आउँदैछौँ। अब अहिलेसम्म अब यति माया गरिदिनु भयो, अझै पनि हजुरको यो दाक्स अनलाइन टिभी मार्फत पनि अब प्रसारण हेर्नुहुन्छ, भिडियोहरू हेरेर अझै पनि धेरैभन्दा धेरै सहयोग गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद। थ्याङ्क यू। तपाईँहरूको यो स्थिति देखेर चाहिँ सबै दर्शकहरूले चाहिँ तपाईँहरूप्रति चाहिँ एउटा सहानुभूति देखाइराख्नु भएको छ, यसरी सहयोगहरू पनि आइरहेको छ। अब तपाईँको चाहिँ चाँडै नै उपचार हुने सम्भावना देखियो, त्यही पनि अलिकति खर्चको चाहिँ
मात्रै चाहिँ नपुग्ला जस्तो छ, कसरी त्यो चाहिँ जोहा गर्ने, कसरी चाहिँ सहयोग चाहिँ जुटाउने केही सोच्नु भएको छ कि छैन तपाईँहरूले? अब त्यो त अब के गर्नु, अब त्यो त अब सोच्नै पर्छ होला, अब के गर्नु, अब त्यो सहयोगले मात्रै अब त अब पुग्नुलाई त धेरै अब गाह्रो नै धेरै गाह्रो छ, त्यही भएर अब त्यो पनि अब त्यही हो, अब ऋणदान नै हो, अब ऋणदान गरेर पनि अब उपचार त गर्नै पऱ्यो, यति त अब हाम्रो यतिसम्म पुगिसकेपछि, त्यही भएर हामीले अब यता उता गर्ने अब सबैमा उ गरिरहेको छ। धेरै धन्यवाद दिन चाहन्छु अब विदेशदेखि लिएर स्वदेशमा पनि हामी दुईलाई धेरै धेरै अब माया गरिराख्नु भएको र हामी दुईलाई धेरै सहयोग गरिराखेको छ, त्यसमा मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। हस् धन्यवाद धन्यवाद।